राइट टु रिकल। मैले तपाईलाई 5 वर्ष अपराध भ्रष्टाचार गर्नलाई भोट दिएको हो। बालेन शाहलाई जो युवाहरूले भोट दिए, यो देशको अदालतले 10 वर्ष अगाडि नै भन्यो राइट टु नो भोट। एउटा चोर, एउटा ज्यानमारा, एउटा भातमारा चुनावमा उठ्यो भने त्यो 3 जना मध्ये एउटालाई मैले भोट दिनै पर्छ। राजनीतिक निष्ठा बिनाको मान्छे चाहिँ हुँदैन फेरि। द म्यान इज ए पोलिटिकल एनिमल भन्छ के अङ्ग्रेजीमा। यिनै केशव स्थापित राजा ज्ञानेन्द्रको टाइममा काठमाडौँको मेयर भए होइन। राजा ज्ञानेन्द्रलाई खुट्टा ढोगेर तपाईँ मेयर हुनुभएको मान्छे अहिले तपाईँ गणतन्त्रमा प्रदेश सभाको सदस्य होइन। अनि तपाईँलाई निष्ठा पत्याउने, मलाई भोट नदिने मान्छेहरू जति सबै नर्क जान्छन्। एक कम्युनिस्ट, तिमीलाई स्वर्ग र नर्क थाहा भयो है, अहिले चाहियो तिमीलाई स्वर्ग र नर्क। अनि तिमीले भने होइन मैले निर्वाचन जितेँ भने काठमाडौँमा सबभन्दा अग्लो ठाउँमा गणेशको मूर्ति स्थापना गर्छु र पूजा गर्छु। अपराधी हो। त्यो देशमा धर्मनिरपेक्षको संविधान। शेरबहादुर देउपा भन्थे। त्यहाँ त अब के यो बच्चा सच्चा जन्मिँदा देउतामा लाने, कोनी के गर्ने, कोनी के राख्ने भन्थे। घर घरमा सिंहदरबार भनेर तपाईँले ल्याएको यो व्यवस्था, घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार भनेर 46 अर्ब भ्रष्टाचारको बेरुजु छ। तपाईँ को हो मलाई सूर्यमा भोट हाल भन्ने? म काङ्ग्रेस, मलाई रुखमा भोट हाल्नु छ। तपाईँ को हो मलाई हँसिया हथौडामा भोट हाल भन्ने? डडेलधुराकै गन्यापधुराकी के भन्ने गाउँपालिकामा शेरबहादुरलाई नि हरायो नि अर्को बिपी काङ्ग्रेसले। अब त्यो बागी उम्मेदवार, यस्तै उम्मेदवार धेरैचोटि भारतको लोकसभामा राज कपूर जस्ता मान्छेहरू, अमिताभ बच्चन जस्ता मान्छेहरू प्रतिनिधि सभामा, लोकसभामा निर्वाचित हुनुभयो। 5 वर्ष टिक्न सक्नु भएन। तपाईँ लोकप्रिय हुनु एउटा कुरा हो, तपाईँ राजनीति चलाउनु अर्को कुरा हो। भरतपुर चितवनतिरै होइन अयोध्या जन्मभूमि देख्ने हो। त्यो अयोध्या जन्मभूमि देख्नेले अब रेणुदाललाई भोट हाल्नु भएन। यसै कारणले तपाईँले अयोध्या राम जन्मभूमि देख्दा पशुपतिमा 100 केजी सुनको जलारी त चढाउनु भयो, तर त्यो 100 केजी सुनको जलारीमा पनि 11 करोड त भ्रष्टाचार भयो नि। भगवानको नाउँमा गरेको भ्रष्टाचारको कारणले गर्दा पनि केपी ओलीजीलाई पनि दण्ड सजाय त लाग्ला। तर यो ठगबन्धनको, यो अपराधीहरूको, यो 17,000 नेपाली जनतालाई मारेर चिन्ता लाग्छ मलाई। हुन त मैले अस्ति भने अब अहिले गएको चैत 26 गते एक थरी महिलाहरूले प्रेस सम्मेलन गर्नुभयो। माओवादी जनयुद्धमा हामी महिलाहरू बलात्कृत भयौँ, न्याय पाएनौँ। तर ती महिलालाई बलात्कार गर्ने पुष्पकमलजी लगायतका पार्टीहरू त अहिले सरकारमा छन् अनि बलात्कृत सत्तामा छन्। बलात्कारी सत्तामा छन्। बलात्कृतलाई मैले भोट हाल्नु परेको छ। स्वागत छ यहाँलाई। हजुर धन्यवाद। अब देशभर यो स्वतन्त्र उम्मेदवारहरू खास गरी प्रमुख सहरहरूमा, नगरपालिकामा, महानगरपालिकामा जुन खालको देखिएको छ, यी काठमाडौँमा पनि स्वतन्त्र उम्मेदवारले प्रारम्भिक रुझानमा चाहिँ अगाडि अग्रता लिइरहेको देखिन्छ। अरू ठाउँ ठाउँमा जितार आइरहेको छ नतिजाहरू। यसो नियाली राख्दाखेरि कस्तो अनुभूति भइरहेको छ? अहिले यो स्थानीय निकायको निर्वाचन मा जुन प्रकारको स्वतन्त्र उम्मेदवारहरू उठेका छन् र उनीहरूको पक्षमा बाट अग्रता देखिएको जे छ, अहिले निष्कर्षमा भनिहाल्ने बेला त अलिकति इम्याच्योर हुन्छ, अलि अपरिपक्व नै होला। तर देशभरि निर्वाचन आयोगको कथन अनुसार 64% मत खस्यो। हजुर, त्यसमा पनि समय रहेको कुरा गरौँला। त्यसमा पनि काठमाडौँमा जम्मा 52% मत खस्यो। 52% मत खस्दा 10% भन्दा बढी मत बदर भएको छ र यो मत गन्ती गर्दै गर्दा
उम्मेदवारहरूमध्येको एकजना स्वतन्त्र उम्मेदवारले अग्रता हासिल गर्नुभएको छ। यसले 3-4 कुराहरू हामी चाहिँ हेर्न सक्छौँ। हजुर, गएको 70 को चुनावमा 74 को चुनावमा हजुर, 70% मत खसेको थियो काठमाडौँमा। अहिले किन 52% भयो? काठमाडौँका जनता सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र जान्दैनन्, स्थानीय सरकार स्थानीय निकाय थाहा छैन, किन मत हाल्न आएनन्? एक र जो मान्छे मत हाल्न गए मध्येका 10% मान्छेहरूको मत बदर किन भयो? मनाङ मुस्ताङ अथवा हामी जहाँ पिछडिएको क्षेत्र भन्छौँ त्यहाँ जस्तो काठमाडौँमा मतपत्र बदर हुनु के कारण छ? यो 3-4 कुराहरूलाई हेर्दाखेरि हामीले वर्तमान राज्य प्रणाली सञ्चालन गर्ने राजनीतिक दल, खास गरेर आफूलाई गठबन्धन भन्ने 5वटा राजनीतिक दल र निर्वाचनको बेलामा नेकपा एमाले राप्रपा अरू कोसँग उहाँहरूले गरेको गठबन्धन, आम जनताको भाषामा त यसलाई ठगबन्धन भन्दा रहेछन्। तर किन नेपाली जनताले मत हालेनन्, आएनन्? आम जनताले चाहिँ ठगबन्धन भनिरहेको छ। ठगबन्धन भने किन भन्छन्? म काङ्ग्रेस, तपाईँ मेरो पार्टीको अध्यक्ष, म चाहिँ प्रजातान्त्रिक समाजवादलाई मान्छु, पुँजीवादमा विश्वास गर्छु भनेर तपाईसँग मैले खाता र माला लगाएँ। अनि ऊ चाहिँ सर्वहाराको अधिनायकवाद, राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ, जनताको व्यक्तिगत स्वतन्त्रता भनेको केही होइन भन्ने जे थियो, आज म प्रजातान्त्रिक समाजवादलाई भोट हाल्न पाउँदिनँ, मैले मेरो पार्टीलाई भोट दिन पाउँदिनँ र मैले जन्मजात, एकछिनलाई मान्नुहोस् न, माओवादी जनयुद्धमा मेरो भाइ दाइ बहिनी ज्वाइँ छोराछोरी काटेको मारेको होला प्रचण्डले, मैले त्यही मेरो भाइ दाइ मार्नेलाई भोट हाल्न पाउनु पर्छ भनेर तपाईँ भन्न आउने नेपाली काङ्ग्रेसको सभापति, तपाईँ अनैतिक पतित र अपराधी हो कि होइन? तपाईँ मेरो विचारमाथि प्रतिबन्ध लाउँदै हुनुहुन्छ। किनभने यो संविधानको धारा 17 प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। मेरो विचार र अभिव्यक्तिले मलाई हलो चिन्हमा भोट हाल्नु छ। तपाईँ को हो मलाई सूर्यमा भोट हाल भन्ने? म काङ्ग्रेस, मलाई रुखमा भोट हाल्नु छ। तपाईँ को हो मलाई हँसिया हथौडामा भोट हाल भन्ने? भने तपाईँ अपराधीहरू, जो ठगबन्धनमा बस्नुभएको अपराधीहरू हुनुहुन्छ, नेपाली जनताले त्यसलाई पत्याएन। यो अपराध भयो, अति भयो भने। र काठमाडौँका जनता अहिले, तपाईहरू आम सञ्चारको मान्छे, अस्ति 28 गते हेर्नुभयो होला, कोटेश्वरमा 50-60 वटा भन्दा बस लाइन लागेर मतदाताहरू लिएर गाउँ जिल्ला गइराखेका थिए। यो निर्वाचन आयोग मरेको छ कि जिउँदो छ मलाई थाहा छैन। भने मेरो विचार अन्तर्गत नेपाली काङ्ग्रेसको विधान त दर्ता छ नि निर्वाचन आयोगमा। अनि नेपाली काङ्ग्रेसकै अध्यक्षले मलाई हँसिया हथौडामा भोट हाल भन्दा मेरो दर्ता भएको विधानको विरुद्ध भयो कि भएन? निर्वाचन आयोग कहाँ मर्या छ त्यो? खोइ आचार संहिता। अनि त्यो भोट हाल्नलाई गाडी जम्मा गर्दाखेरि त्यो ठगबन्धनका ती मान्छेहरूलाई के स्पष्टीकरण लियो निर्वाचन आयोगले? त्यति मात्रै होइन, यदि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर हामी थाक्दैनौँ र नेपाली जनताको निर्णायकत्व मतमा हामी विश्वास गर्छौँ भन्यो भने मलाई भोट हाल्नका लागि तिमीले गाडी ल्याइदिनुपर्छ। म गाडी चढेर भोट हालेपछि त तिमीले गाडी ल्याइदेऊ, म चढेँ भने निर्वाचन आचार संहिता, मैले 5 करोड खर्च गरेर चुनाव जितेँ भने चुनाव त जित्दा त मैले भोटरलाई पैसा बाँडेँ नि, तिनीहरूलाई कारबाही गर्छ? यो सक्छ? छ यो हो? यो कुनै
यसकारणले गर्दाखेरि अहिले स्वतन्त्र रूपबाट मैले निर्वाचनको यो उम्मेदवारहरूको वर्गीकरण गरेछु। 4वटा उम्मेदवार भन्छु मैले। हजुर। दलीय उम्मेदवार, निर्दलीय उम्मेदवार, बागी उम्मेदवार, स्वतन्त्र उम्मेदवार। बालेन शाह यो 4 भित्र कुनमा परे? यी सायद एउटा कलाकार क्षेत्रको मान्छे हुन् क्यारे, हिजो राजनीतिक दलमा थिएनन्, यी स्वतन्त्र होलान्। भरतपुरको जगन्नाथ पौडेलजी उहाँ चाहिँ निर्दलीय उम्मेदवार, किनभने अहिले काङ्ग्रेसको थियो उसले निकालिदियो, दलमा थिए दलबाट निकालिदियो, निर्दल भए। अनि अर्को कुनै चाहिँ उहाँ डडेलधुराकै गन्यापधुराकी के भन्ने गाउँपालिकामा शेरबहादुरलाई नि हरायो नि अर्को बिपी काङ्ग्रेसले। अब त्यो बागी उम्मेदवार, यस्तै उम्मेदवार। यसकारणले गर्दाखेरि अहिले जो मान्छेहरूले यो काठमाडौँको हकमा कुरा गर्दा 52% मत खस्यो भन्छ निर्वाचन आयोग। अब बालेन शाहलाई जो युवाहरूले भोट दिए अथवा दिए होलान् अथवा दिए भनिन्छ, जे भनिन्छ, ककरले दियो अब त्यो देख्ने कुरा भएन। तर काठमाडौँको 3,02,42 मतदाता मध्ये 52%ले मात्रै भोट दिए भने त 1.5 लाखले भोट दिए। 1.5 लाखमा 10% गयो भनेदेखि त 15,000 यसै गयो भनेपछि अब अहिले निर्वाचनमा अग्रता चाहिँ लिइराख्या होलान्। निर्वाचनमा अग्रता लिँदाखेरि यो गठबन्धनको र नेकपा एमालेको उसले उम्मेदवारहरूले मत पाउँदा तपाईले 30,000 पाउनुभयो, उसले 28,000 पायो, मैले 27,000 पाएँ, त्यसले 26,000 पायो भने तपाईँ त 30,000ले जित्ने हुनुभयो। तपाईले 30,000 जित्दाखेरि के त्यो काठमाडौँका जनताको लोकप्रिय अभिमतद्वारा तपाईँ निर्वाचित भएको हो? त्यसमा यो प्रणाली अन्तर्गतको चुनाव चाहिँ ठिक भएन। यो प्रणाली तपाईले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर यो संविधानमा लेख्नुभयो। मैले तपाईलाई भोटै दिएको छैन। त्यही त, सबैले मत नहाल्ने पनि त अधिकार छ नि। हो, यही कुरा छ। यो देशको अदालत, अब यो परमादेश गर्दा त हुन्छ, यो देशको अदालतले 10 वर्ष अगाडि नै भन्यो राइट टु नो भोट। एउटा चोर, एउटा ज्यानमारा, एउटा भातमारा चुनावमा उठ्यो भने त्यो 3 जना मध्ये एउटालाई मैले भोट दिनै पर्छ। अब दिएपछि तपाईले बदतमिजी गर्नुभयो। राइट टु रिकल, मैले तपाईलाई 5 वर्ष अपराध भ्रष्टाचार गर्नलाई भोट दिएको हो। तपाईँ स्थानीय निकायको 46 अर्ब बेरुजु भ्रष्टाचार, अनि अहिले तिनैलाई भोट हाल्नुपर्ने। अब फेरि हामी काठमाडौँ कुरा गर्दै थियौँ भनेदेखि अहिले बालेन शाह भन्ने व्यक्तित्व जो उम्मेदवार हुनुहुन्छ, उहाँको यो देशमा, यो देश र देशवासी जनताका लागि, यो राजनीतिक परिवर्तन ल्याउनका लागि, यो देशको राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुता, नेपाली जनताको हित, उन्नति, सुख शान्ति र समृद्धि हासिल गर्नका लागि उहाँको के योगदान छ? अब कोही व्यक्ति सक्षम छ भने अगाडिका योगदान छोडौँ, अगाडिका नेताहरूले यो व्यवस्था ल्याए, अनेक गरे, सबै गरे होलान्। तर कोही व्यक्ति म सक्षम छु, म काम गर्छु भनेर आयो भने त्यो व्यक्तिलाई अवसर दिने कि नदिने भन्ने पनि त प्रश्न उठ्ला। कति राम्रो कुरा गर्नुहुन्छ तपाईँहरू। तपाईँको सक्षमता भनेको अस्ति वैशाख 30 गतेदेखि सुरु भएको हो कि त्योभन्दा अगाडि 2078-76मा पनि केही गरे हुनु पर्यो? अहिले त मैले सुनेको कुरा गलत होस्, तर के हो भनेदेखि कुनै अरू अन्तर्राष्ट्रिय शक्ति संस्थाले पनि बालेन शाह अथवा स्वतन्त्र उम्मेदवारहरू जहाँ राजनीतिक प्रभाव बढी राख्छ देशमा, त्यसमा कुनै बाह्य शक्तिको पनि शक्ति सामर्थ्यले काम गरेछ भन्ने मैले सुनेको छु। मैले सुनेको कुरा झुटो होला, तर यो देशको राज्य प्रणाली नै 12 बुँदे समझदारी बाह्य शक्तिको बलबाट आयो भने त्यसलाई हामी असम्भव भन्न सक्दैनौँ। तर तपाईले भने जस्तो होइन, कोही सक्षम मान्छे आयो, तपाईले अहिले मत पाउनु नै तपाईको सक्षमता हो
कि तपाईँ हिजो सक्षम देखिन, तपाईँलाई के देखा? मैले त नाम सुनेको थिएन, चिनेको थिएन, देखाएको थिएन। अब फेरि ठिक छ, उहाँ विलक्षण प्रतिभाकै व्यक्तित्व हुनुहोस्, मेरो शुभकामना छ। अहिले काठमाडौँ देशको राजधानी, भर्खरै तपाईँले एमसिसी पास गर्नुभएको छ, अमेरिकी राजदूतावास अगाडि टाँगेको छ हामी युक्रेनको रुस र युक्रेन युद्धमा युक्रेनलाई समर्थन गर्छौँ भनेर। अस्ति 5 सदस्यीय संसदीय प्रतिनिधि मण्डल युक्रेनको समर्थन जुटाउन आएको छ र एमसिसी पास गर्नुभयो, त्यसकारण तपाईँहरूलाई बधाई भनेर आउनु भएको छ। त्यो बधाईका पात्रहरू पनि चुनाव लडिराखेका छन्। बालन शाहजीलाई त्यो भनेनन् मलाई थाहा छैन, किनभने उहाँ पोलिटिकल हाइटमा हुनुहुन्न, त्यो भनेनन् होला। तर देशमा एमसिसी पास गर्ने र नगर्ने कुरामा अमेरिकाको नेपाल नीति धम्कीपूर्ण नीति हो र तिमीहरू एमसिसी पास गर्छौ अनि अमेरिकाको डोनाल्ड लूले भन्ने एमसिसी पास गरेनौ भने चीनको अधीनमा जान्छौ भने त्यो त सबै काठमाडौँमा बस्छ नि। त्यसलाई बालन शाहजीले कसरी म्यानेज गर्नु होला? यसै कारण तपाईँ कुनै व्यक्ति, तपाईँ रहरका लागि, मैले धेरै ठाउँ भनेको छु, धेरैचोटि भारतको लोकसभामा राज कपूर जस्ता मान्छेहरू, अमिताभ बच्चन जस्ता मान्छेहरू प्रतिनिधि सभामा लोकसभामा निर्वाचित हुनुभयो, 5 वर्ष टिक्न सक्नु भएन। तपाईँ लोकप्रिय हुनु एउटा कुरा हो, तपाईँ राजनीति चलाउनु अर्को कुरा हो। यसकारणले गर्दा एकैछिन म कन्टेन्ट तपाईँलाई निवेदन गरौँ, यो नगरी पनि हुँदैन। काठमाडौँमा 32 वडा छन्, एउटा वडाबाट 5 जना मान्छे निर्वाचित हुन्छन्, 1 जना वडा अध्यक्ष, 4 जना सदस्य, 5 जना भनेपछि 32 वडामा 160 जना, 160 जना, 160 जनाको स्थानीय सरकार हुन्छ। प्रतिनिधि सभामा प्रचण्ड र केपी शर्मा ओलीको लगभग 2/3 बहुमत थियो कम्युनिस्टको सरकार। कम्युनिस्टहरूले संसदीय व्यवस्था चलाउन सक्ता रहेनछन् भनेर 2 प्रतिनिधि सभा विघटन भयो। तपाईँ हामी कुरा गरेका छौँ, देखिराखेका छौँ। अब बालन शाहजीले चुनाव जित्नुभयो भने अब अहिले त सुनिता डङ्गोलजी उपमेयर जित्ने कुरा लगभग निश्चित छ, उहाँ त एमाले, अनि उहाँले बजेट ल्याउनु भयो। त्यो 160 जनाको कार्य समितिले, त्यो संसदले, स्थानीय सरकारको त्यो पार्लियामेन्टले बालन शाहलाई के गर्छ? के गर्नुहुन्छ उहाँले? भनेपछि स्वतन्त्र दलीय व्यवस्थामा दल प्रधान हुन्छ, दलका उम्मेदवार प्रधान हुन्छन्, स्वतन्त्रको त्यसमा स्पेस हुँदैन। हो, एकैछिन स्पेस हुँदैन भनेको होइन, हामीले अथवा बालनजीहरूले उहाँहरूले चाहिँ पुरा टिम चुनावमा उठाएको भए के हुन्थ्यो त? यत्रो भोट पाइने रहेछ, उम्मेदवार चाहिँ पाउनु भएन। अनि फेरि अर्को कुरा के हो भने काठमाडौँमा त 52% मत खस्यो, 10% बदर भयो भने पनि जम्मा 42 भनेको चाहिँ अब 3 लाख चान्चुन मतदाताको सङ्ख्याले 1.5 लाख अथवा 1,30,40,000 होला। त्यसमा तपाईँ 40,000 मत लिएर आउनु भएको छ भने तपाईँ 3 लाख जनताको पपुलर मतदाता नेता त हुनु भएन, अथवा त्यो मेयर त हुनु भएन। टेक्निकल्ली तपाईँ पदमा चाहिँ पुग्नुभयो र फेरि अहिले भर्खरै निर्वाचन सिद्धिएको छैन, बालन शाहलाई थाहा होला, पेट्रोल 10 रुपियाँ लिटर बढ्यो। अब पेट्रोल बढेपछि के चाहिँ भाउ बढ्न बाँकी हुन्छ र त्यसलाई रोक्ने योजना, ताकत, क्षमता, औकात, हैसियत के छ? त्यो त सङ्घको चुनाव अन्तर्गत सङ्घीय सरकारले प्लान गर्ने विषय होला नि त। महानगरको त निश्चित एरिया मात्र होला, त्यो एरियाभित्रमा काम गर्ने होला। एकैछिन। अनि महानगरमा बस्ने जनता सङ्घका जनता कि महानगरका जनता? जनतालाई तपाईँले महानगर र सङ्घ भनेर छुट्याउन हामी सक्दैनौँ। मैले जनतालाई छुट्याएन, सरकार र सरकारको कार्यशैली। त्यसैले नेपाली जनतालाई सुख सुविधा दिने प्रतिबद्धताका लागि तपाईँ स्थानीय सरकार होइन, घर घरमा सिंहदरबार भनेर तपाईँले ल्याएको यो व्यवस्था, घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार भनेर 46 अर्ब भ्रष्टाचारको बेरुजु छ। यसै कारणले गर्दाखेरि बालनजीले चुनाव जित्नु समस्याको समाधान होइन।
हैन दलहरुलाई चुनौती आउन सक्छ कि सक्दैन हामी सच्चिनु पर्ने अब दलहरुलाई तपाईले कोट्याउनु भएका समस्याहरुमा चाहिँ जनतालाई साँच्चै समस्या हुँदो रहेछ र स्वतन्त्रले जित्दै जाँदाखेरि हाम्रो अस्तित्व अब तपाईकै भाषामा भन्यो भने खाइरहेका दलहरुलाई त्यो मुहान टालिने रहेछ भन्ने डरले राम्रो काम गर्ने अहिले जुन मूल्यवृद्धि जसरी हुन्छ भने यो अब पेट्रोल बढेपछि ओहो भनेर सोच्न पर्ने यस्तो अवस्थामा पुर्याउँछ कि पुर्याउँदैन होला त भन्ने चाहिँ होइन। त्यसैले यो राज्य प्रणाली म बार भन्छु व्यक्ति भन्दा पनि व्यक्तित्व प्रणालीको कुरा हामी गर्ने प्रणालीले बनाउने हो। नीतिको नेता नेताको नेतृत्व। बालेन शाहले जस्तो सुकै राम्रो भोलि उहाँले चुनाव जित्नुभयो उहाँले जस्तो सुकै राम्रो बजेट ल्याउनु भयो स्थानीय सरकारले पास गरेन के हुन्छ के गर्न सक्नुहुन्छ तपाईँ निकाल्न सक्नुहुन्छ तिनीहरूलाई। अनि तपाईँ स्वतन्त्र जितेर आउनुभयो अनि तपाईको उपमेयर त नेकपा एमालेको हुनुहुन्छ अनि 5 जना सदस्यहरू गठबन्धनका छन् 6 जना ठगबन्धनका छन् अनि त्यो टाइममा अहिले एउटा मात्रै दलले निर्वाचन जितेर एउटा निकाय स्थानीय निकाय बन्दा मैले एउटा कुनै काम गर्नु पर्यो एकछिनलाई मान्नुस् गर्दिएन भने होइन म 2-4 लाख घुसै दिएर गराउँछु भनेर गराएँ भने पनि हिजो त एउटा पार्टीको एउटा मेयरलाई घुस दिए हुन्थ्यो अहिले त ठगबन्धनमा त 3 जना छन् ओ कांग्रेसको मेयरलाई घुस दिएछ म उपमेयर एमालेको थिएँ मलाई दिएन। अनि होइन त्यो स्वतन्त्रतालाई चाहिँ उसले त गरेछ हामी खोइ त नेपाली कांग्रेस 32 नम्बर वडा अथवा 16 नम्बर वडामा त हाम्रो वर्चस्व नि त्यहीको उसमा हाम्रो बजेट खर्च खोइ त यसै कारण पद्धति के ल्याउनु भएको छ। एकजना तपाईँ चुनाव जित्दैमा तपाईले यो परिवर्तनलाई परिवर्तनको विरुद्धमा पनि म भन्दिनँ किनभने अब बालेन शाहजीको उहाँको राजनीतिक निष्ठा के हो मलाई थाहा छैन तर राजनीतिक निष्ठा बिनाको मान्छे चाहिँ हुँदैन फेरि। द म्यान इज ए पोलिटिकल एनिमल भन्छ के अंग्रेजीमा। यसै कारणले गर्दाखेरि अब उहाँको आफ्नो जे पृष्ठभूमि होला उहाँको पृष्ठभूमिमा त कलाकारिता हो कलाकारितामा जसरी तपाईले प्रसिद्धि अभिनय गरेर हाल्नुभयो होला यहाँ मेयर हुँदा चाहिँ अभिनयले चल्दैन नि तपाई निश्चिततामा आउनुपर्छ र तपाईलाई साथ संगत बल मद्दत पुर्याउने तपाईको टिम टोली अघि मैले भने शेरबहादुर देउवा जन्मजात आफू कांग्रेस परमादेशको सरकार बनाएपछि आफैले टाउको काटी माग्ने मान्छेलाई आफैले नमस्ते गरेर गठबन्धनको सरकार चलाउनु पर्छ त्यो क्षमता बालेनजीसँग कति होला। त्यसोभए बालेन अब हुन त अग्रता लिइराख्नु भएको छ सबैतिरको आइपुग्दा थाहा होला जिते पनि टिकेर काम गर्न चुनौती छ। अब एकैछिन यो हामीले प्रतिनिधि पात्रको मात्रै कुरा गरे हूँ मैले स्वतन्त्र भनेर आदरणीय पत्रकार हरिजी तपाईले स्वतन्त्र पत्रकारको स्वतन्त्र उम्मेदवारको कुरा गरेको कारणले यसले समग्र हाम्रो निर्वाचनलाई लक्षित गर्छ। अहिले 16 वटा जिल्लामा निर्वाचन गडबड भयो 77 वटा निर्वाचन क्षेत्रमा गडबड भयो 16 जिल्ला भने कति 77 वटा जिल्ला भएकोमा 16 जिल्ला भन्दा 16-85 20% जिल्लामा निर्वाचनको गतिविधि हामीले देख्यौं। नेपाली जनताको कति सहभागिता संलग्नता रहेछ। एउटै कांग्रेसले अर्को भूतपूर्व कांग्रेस तनहुमा रहेको गोविन्दराज जोशीलाई रामचन्द्र पौडेलका कांग्रेसले कुटेर कुन बुरी हाल बनाए त्यो तपाईले हेर्नुभयो। र फेरि अर्को कुरा निर्वाचन आयोग के भन्छ गएको 74 को चुनावमा 70% मत खस्या थियो यसपालि देशभरिमा 64% मत खस्यो अनि बदरको संख्या 23-24% पनि छ झापामा मैले अघि हेर्दै थिएँ आम संचारमा भनेपछि अब तपाईले समग्र मुलुकको राजनीति समग्र यो स्थानीय सरकार 753 वटै स्थानीय सरकार ती त अल्पमतको आधारमा बन्ने भए तिनीहरूले बहुमत नेपाली जनतालाई त प्रतिनिधित्व गर्दैन अनि बहुमत नेपाली जनतालाई प्रतिनिधित्व पनि गर्दैन र यो मूल्य वृद्धि लगायतका यो अहिले जो देशी विदेशी संलग्न असंलग्न परराष्ट्र नीतिवाला कुराहरुका गतिविधिहरू जहाँ छन् मेरो छोरीले चुनाव हार्यो भने यो
व्यवस्था रहँदैन अथवा तलमाथि हुन्छ, देशमा अनिष्ट आउँछ भनिसकेपछि यो राज्य प्रणाली कसको पद्धति रहेछ? र एउटा बालेन शाहले अथवा अर्को कुनै एउटा स्वतन्त्रले जित्ने बित्तिकै यो समग्र परिस्थिति परिवर्तित हुन्छ कि तपाईँ बालेन शाह काठमाडौँमा चुनाव जित्नुभयो, मेयरको कुर्सीमा बस्नुहोस्, 160 जना यो सदस्यहरू स्थानीय सरकारका सदस्य र एउटा उपमेयर एमालेको सुनिता डङ्गोल गर्दाखेरि 161 जना एकातिर बस्नुहोस्, तपाईँ एक्लै एकातिर बसेर के गर्नुहुन्छ? तर अब तपाईँको जतिसुकै ठुलो कला क्षमता औकात भए पनि, तपाईँ जतिसुकै राम्रो कार्य सम्पादन गर्न सक्ने मान्छे भए पनि तपाईलाई त्यो कार्य सम्पादनको लागि साथ सङ्गत सहयोग औकात बुद्धि कहाँबाट प्राप्त हुन्छ? अब हेर्नुहोस्, यी दल नेता नैतिकताका कुरा गर्ने यिनै केशव स्थापित राजा ज्ञानेन्द्रको टाइममा काठमाडौँको मेयर भए होइन? राजा ज्ञानेन्द्रलाई खुट्टा ढोगेर तपाईँ मेयर हुनुभएको मान्छे अहिले तपाईँ गणतन्त्रमा प्रदेश सभाको सदस्य होइन? अनि तपाईलाई निष्ठा पत्याउने? त्यति मात्रै होइन, तपाईले आफू कम्युनिस्ट सर्वहाराको अधिनायकवाद धर्म बनेको अफिम भन्ने तपाईले भन्नु भएन मलाई भोट नदिने मान्छेहरू जति सबै नर्क जान्छन्। एक कम्युनिस्ट, तिमीलाई स्वर्ग र नर्क थाहा भयो है? अहिले चाहियो तिमीलाई स्वर्ग र नर्क। अनि तिमीले भने होइन मैले निर्वाचन जितेँ भने काठमाडौँमा सबभन्दा अग्लो ठाउँमा गणेशको मूर्ति स्थापना गर्छु र पूजा गर्छु। अपराधी हो। त्यो देशमा धर्मनिरपेक्षको संविधान, बालेन शाह पनि त्यसै अन्तर्गत चुनाव जितेर आउने होइन? यसकारण यिनीहरूलाई भगवानले श्राप दिन्छ कि वरदान दिन्छ मलाई थाहा छैन हरिजी, तर यो राज्य प्रणाली यो देशको जनताको प्रणाली नै होइन। मैले तपाईँलाई भने भोट किन्नलाई, खरिद बिक्री गर्नलाई गाउँ गाउँबाट बस आएर चढेर गएर भोट हाले, यी सब बिके। तर काठमाडौँको जनता राष्ट्रिय सभागृहमा मतदान स्थल बुथ राखेको छ भने तपाईँ पुतली सडकको मान्छे गएर किन भोट हाल्नु भएन? तपाईँलाई त बस चढ्न पनि चाहिएको थिएन, गाडी पनि चाहिएको थिएन, तपाईँ त पढ्न लेख्न पनि जान्नुहुन्थ्यो, यत्रो परिवर्तन पनि भयो, राजधानीमा बस्या मान्छे, गठबन्धन यत्रो ल्याउनु भयो, गणतन्त्र ल्याउनु भयो, किन जानु भएन भोट हाल्न? किनभने यो राज्य प्रणालीमा नेपाली जनताको विश्वास रहेन रहेछ। ज्ञानेन्द्रले निर्वाचन गर्दाखेरि यिनै प्रचण्डहरू होइनन् उम्मेदवारको टाउकाको मोल तोक्ने? अनि त्यही उम्मेदवार मैले भने चाहिँ तपाईँ तेरो टाउको काट्छु भनेर मोल तोक्ने, अनि तपाईँले चाहिँ त्यही उम्मेदवार उठ्यो भने आहा ठिक छ भन्दा यिनै नेपाली जनता हुन् नि। यस कारणले गर्दाखेरि अहिले यो समग्र राज्य प्रणाली असफलतातिर उन्मुख ठगबन्धनले गयो, जहाँ नीति रहेन, नेता र नेतृत्व चयन मात्रै रह्यो। र अर्को कुरा के हो भनेदेखि आफूलाई जो सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रवादी भन्छन्, देशको गुठीलाई अन्त्य गर्ने को खड्ग ओलीको संसदको विधेयक होइन, तर बालेन शाहले त्यो विधेयकलाई निस्तेज गर्न सक्ने क्षमता राख्नुहुन्न। तर अब प्रतिनिधि सभाको निर्वाचन हुन्छ फेरि आउने कार्तिक मङ्सिरमा, त्यतिखेर नेपाली जनताले प्रतिनिधि सभाको निर्वाचनमा यी सम्पूर्ण राजनीतिक दललाई परास्त गर्छन्। त्यो लक्षण हो अहिले यो बालेन अथवा स्वतन्त्रले जितेको भन्ने कुरा। अब ठुला दलहरू बढारिने सम्भावना बढो, त्यसपछि स्वतन्त्रहरूले जसरी अग्रता लिइरहेछन् त्यसले। किनभने यिनीहरूलाई ठुला दल कसले बनायो? यिनै जनताले बनाए। तर यिनै जनताले अब त्यो ठगबन्धनलाई भोट हाल्नलाई निर्वाचन बुथमै आएर भोटै हालेन, जतिले हाले रद्द गरिदियो। अनि धेरै 40% भोट ल्याएर काठमाडौँको 3 लाख चान्चुनमा 1.5 लाख भोट खस्यो। हामीले अघि पनि कुरा गरिसक्यौँ त 1,30,000 भोट रहेछ। तपाईँले 20,000, मैले 25,000, उसले 30,000, उसले 18,000, उसले 17,000, उसले 5,000 ल्याएर जित्यो भने तपाईँ 30,000ले काठमाडौँको 3 लाख जनतालाई शासन गर्ने? अब नि सर, जस्तो हिजो यो गठबन्धन बन्दै गर्दा, तपाईँको भाषामा यो ठगबन्धन बन्दै गर्दा
त्यो गठबन्धनको एउटा उद्देश्य थियो केपी शर्मा ओली अथवा नेकपा एमालेलाई तह लगाइदिने। यिनले त राजतन्त्र ल्याइहाल्छन्, यिनले जित्यो भनेदेखि त गणतन्त्र मासिहाल्छन्, धर्म सक्छन् भनेर गठबन्धन बनेको जुन गठबन्धन छ त्यो गठबन्धन भर्सेस एमालेको जुन यो अहिले प्रारम्भिक गणना जुन यो मत जुन आइरहेको छ ती दुई बिचकोमा त्यसलाई त्यो आउँदाखेरि चाहिँ आजको दिनमा तपाईँलाई कस्तो लागिरहेको छ? त्यो गठबन्धनले आफ्नो उद्देश्य अनुरूप हासिल गर्दै गएको देखिन्छ कि त्यो एमाले चाहिँ यिनीहरूलाई पख तिमीहरू पाँच भाइ मिलेर आउने लपख भन्नेमा चाहिँ ऊ आफू चाहिँ तगडा रूपमा सामना गरिरहेको देखिन्छ अहिले प्रारम्भिक रूपमा हेर्दा चाहिँ? म गठबन्धन दिन 2 गुना रात 4 गुना कमजोर भएको देख्छु। अब मेरो दृष्टिकोण आफ्नो ठाउँमा ठिक हुनुपर्छ जरुरी छैन, तर केपी शर्मा ओलीजी पनि जसरी अहिले केशव स्थापितको कुरा हामीले गऱ्यौँ, उहाँ पनि धर्मनिरपेक्षको संविधानको शपथ गरेर उहाँ पनि त भरतपुर चितवनतिरै होइन अयोध्या जन्मभूमि देख्ने हो। त्यो अयोध्या जन्मभूमि देख्नेले अब रेणुदाललाई भोट हाल्नु भएन। यसै कारणले तपाईँले अयोध्या राम जन्मभूमि देख्दा पशुपतिमा 100 केजी सुनको जलारी त चढाउनु भयो, तर त्यो 100 केजी सुनको जलारीमा पनि 11 करोड त भ्रष्टाचार भयो नि। भगवानको नाउँमा गरेको भ्रष्टाचारको कारणले गर्दा पनि केपी ओलीजीलाई पनि दण्ड सजाय त लाग्ला। तर यो ठगबन्धनको यो अपराधीहरूको यो 17,000 नेपाली जनतालाई मारेर चिन्ता लाग्छ मलाई। हुन त मैले अस्ति भने, अब अहिले भन्न प्रासङ्गिक हुने नहुने आफ्नो ठाउँमा छ। गएको चैत 26 गते एक थरी महिलाहरूले प्रेस सम्मेलन गर्नुभयो। माओवादी जनयुद्धमा हामी महिलाहरू बलात्कृत भयौँ, न्याय पाएनौँ। तर ती महिलालाई बलात्कार गर्ने पुष्पकमलजी लगायतका पार्टीहरू त अहिले सरकारमा छन् अनि बलात्कृत सत्तामा छन्, बलात्कारी सत्तामा छन्। बलात्कृतलाई मैले भोट हाल्नु परेको छ। त्यति मात्रै होइन हरिजी, सरकारले मलाई लाग्छ चैतको 27 गते यौन दुराचार अध्यादेश लिएर आयो अनि त्यतिखेरै यो ठगबन्धनका प्रमुख भएका शेरबहादुर देउवा भारत पुगेर काशी बनारसमा उहाँ दर्शन प्रणाम गर्नुभयो। विश्वनाथ योगी आदित्यनाथका खुट्टा ढोग्नुभयो। नरेन्द्र मोदीजी भोलि आउँदै हुनुहुन्छ अनि यी धर्मनिरपेक्षका अपराधीलाई हिन्दू राष्ट्र भनेर अस्ति 94% ओमकार लेख्ने मान्छेहरूले भोट हाल्दा नेपाली जनतालाई यो पीडा र अपराध महसुस हुन्छ कि हुँदैन? म हिन्दू राष्ट्र मान्ने, हिजो तपाईले पठाएको राष्ट्रिय जनगणनामा तपाईलाई सोध्यो तपाईको धर्म के? हिन्दू, अनि त्यही आएर जनगणना भयो। अनि 94% ओमकार परिवार बस्ने देशमा ठगबन्धन बनाएर नेपाली जनता फेरि धर्मनिरपेक्षका गणतन्त्रलाई भोट हाल्छन् भने योभन्दा ठुलो विडम्बना अर्को हुन सक्दैन। एक र यो विडम्बना जस्तो यस्तो खालको राज्य प्रणाली लामो समय चल्दैन भन्ने मेरो निष्कर्ष हो। अब त्यसो भने जस्तो लामो समय चल्दैन त यहाँले भनिदिनु भयो। अब त्यो देखिन्छ पनि शीर्ष नेताहरू जो छन् टाउके नेताहरू उनीहरूका त ओडामा उनीहरूले चाहेको उम्मेदवारले जित्न पनि सकेन भनेपछि तलैबाट बिस्तारै त्यो ज्वरो हल्लिँदै हल्लिँदै आएको अहिले चाहिँ हो। त्यसैले गर्दाखेरि शेरबहादुर देउवा देउपा भन्थे। त्यहाँ त अब के यो बच्चा सच्चा जन्मिँदा देउतामा लाने कोनी के गर्ने कोनी के राख्ने भन्थे। त्यो देउपा भएको मान्छे देउवा भएर अहिले यति ठुलो साँच्चै भन्ने हो भने नेपाल मन्दिरै मन्दिरको देश हो भन्ने ठाउँमा त्यस्तो देशको मानिस अनि चाहे त्यो शेरबहादुर देउवा होस्, चाहे माधव नेपाल होस्, चाहे खड्ग ओली होस्, यी पृथ्वीनारायण शाहको शालिग भत्काउने, कपिल वस्तुमा भगवान बुद्धको लुम्बिनीमा शालिग तोड्ने यिनै गठबन्धनहरू अनि यी अपराधीहरूलाई अहिलेसम्म भगवानले किन सत्तामा राखेको छ त्यो भगवान जान्ला। तर के भने अब यो पापको घडो चाहिँ अब भरिएको हो। जुन देशको प्रधानमन्त्री आफ्नो वडामा चुनाव हार्छ त्यो देश
त्यो ठगबन्धन यसको अन्त्य हुनुको अर्को विकल्प नै छैन। अब यो गठबन्धन बनाएर यिनीहरू चुनावमा होमिएका थिए, तर प्रारम्भिक रुझानमा के देखियो भने अब हुन त 74 को चुनावमा पनि यस्तै थियो, माओवादी र काङ्ग्रेस नै थिए, तर अहिले 5-5 भाइ मिल्दाखेरि पनि त्यो एमाले दलले चाहिँ टक्कर दिइराखेको पनि देखिन्छ। उनीहरूलाई त एउटा के थियो भने प्रचण्डलाई राजनीतिबाट म पत्ता साफ गरिदिन्छु सम्म पनि भन्न भएका थिए, त्यो उद्देश्य अनुरूप चाहिँ हुन सकेन नि त। हामी हेरौँ न, यो अहिलेको नेपाली जनताले बनाएको सरकार हो र परमादेशले बनाएको सरकार। अहिले माधव नेपालजी जुन ठाउँमा हुनुहुन्छ, व्यक्तिगत आलोचना कसैको भौतिक शरीरसँगको टिप्पणी होइन, राजनीतिक छलफल हो यो भनेदेखि कुन नेपाली जनताले समाजवादी के अरे कम्युनिस्ट बनाएको थियो, कलम चिन्ह बनाएको थियो? नेपाली जनताले एक दिन माधव नेपाललाई भोट दिएछ? उहाँको सरलाई कि उसमा अस्ति कति उहाँलाई अपमानित गरेर जनताले कसरी पठाए? मैले तपाईलाई हलो चिन्हमा भोट हालेर संवैधानिक राजतन्त्रको पक्षमा काम गर्नलाई पार्लियामेन्टमा पठाएँ, अनि तपाईँ गणतन्त्रलाई भोट हालेर अनि मन्त्री पद खाएर जो लुटेकाहरू अहिले कसरी सडकमा जोकर भएका छन्? माधव नेपालजीको पार्टी कुन जनतामा कहिले गएर त्यो पार्टी हो? यही परमादेशले बनाइदिएको होइन? तर मुख्य कुरा माधव नेपालको भन्दा पनि अहिले बिजोग चाहिँ माओवादी पार्टी, जसले 10 वर्ष जनयुद्ध लडो, हुङ्कार छेक्यो, ऊ चाहिँ अहिले 0 अङ्क, अहिले प्रारम्भिक रूपमा हेर्ने हो भने माधव नेपाल चाहिँ बरु 1-2 अङ्क प्लसमा पुगिसके, ऊ चाहिँ अझै बामे सर्दै गएको देखिन्छ। अझै हरिजी, मैले तपाईँलाई भर्खरै उदाहरण दिएँ। त्यो अस्ति चैत 26 गते प्रेस सम्मेलन गरेर बलात्कृत भयौँ हामी महिलाहरू माओवादीको युद्धमा भनेको कारणले गर्दाखेरि अब माओवादीले भोट पाउनु पर्थ्यो? बलात्कारीलाई भोट हालेनन् होला त ठिकै गरे नि। त्यसैको आधारमा हेर्नु पर्यो। त्यसो हो भने मुख्य कुरा चाहिँ लागेको चाहिँ यो 10 वर्षसम्म यी संसदवादी दल, यो संसद भनेको यस्तो भनेर लडेको दल आज ती संसदसँग चाहिँ पुछारमा पछाडि त्यो पुछारतिर लौन हजुर मेरो अस्तित्व जोगाइदिनु पर्यो भन्दै हिँड्न पर्ने अवस्थामा पुग्यो भनेपछि यो के हो त? यो राजनीतिक परिदृश्य भन्न खोजे। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिंजरा लिँदो भएँ, कहाँ छ जानु कुन साथ लिकन, तँलाई मालुम छ कि यो कुरा मन भनेर बुद्धि विनोद प्रश्नमा कवि शिरोमणिले लेख्नु भएको थियो। यसै कारणले गर्दा भारतमा बसेर एसडी मुनिको घरमा भात खाएर हाम्रो रुकुम रोल्पाका भाइहरूलाई भारत विरुद्ध जनयुद्ध गर्नुपर्छ भनेर सुरुङ खन्न लगाएर नेपाली महिलालाई बलात्कार गर्नेहरू अहिले राज्य सत्तामा तिमीहरूले पुर्याउँदा के देखाए त्यो भन न त? त्यो नतिजा हो प्रस्तुत हुँदैछ। अब अन्तिममा पनि छौँ। यो भारतीय प्रधानमन्त्री चाहिँ नेपाल आउँदै हुनुहुन्छ, चुनाव सम्बन्धी प्रसङ्ग छोडेर अब यतापट्टि जाउँ। भैरव अन्तर्राष्ट्रिय विमानस्थलमा उडान गर्नलाई भारतले अनुमति दिएको छैन। भारतीय प्रधानमन्त्रीले त्यहाँ यता हेलिकप्टरबाट त्यहीँबाट नजिकै ल्यान्ड गराउने, अनि चीनले बनाइदिएको हो कि भन्ने हिसाबले पनि भन्ने डर पनि छ। लुम्बिनीतिर फेरि त्यहाँ बिहारहरू जुन जुन छन् त्यो बनाउँदा अरू देशले बनाउने, चीनले पनि बनाउने, हाम्रो पनि एउटा बनाउनु पर्यो भन्ने हिसाबले पनि भन्ने छ। कसरी हेरिराख्नु भएको छ यो सारमा हाम्रो कुरा? यो वास्तवमा नरेन्द्र मोदीजीको पार्टी भारतवर्षे भन्यो भने तपाईहरू अलि अन्यथा मान्नुहुन्छ होला, तर हाम्रो संकल्प गर्दा भारतवर्षे भारतखण्डे कोनी के भन्छन्, यो सम्पूर्ण हिमशैला हिम श्रृङ्खला मैले तपाईसँगै भने जस्तो लाग्छ। पहिलोचोटि नरेन्द्र मोदीजी नेपाल आउँदा यस्तो कुनै साक्षात्कार होइन है, सार्वजनिक रूपमा एउटा कुनै उसमा उहाँले भन्नुभयो नेपाल र भारतको सम्बन्ध हिमाल र गङ्गा जस्तै पवित्र छ भन्नुभयो। मैले भने होइन, हिमाल र गङ्गा जस्तै पवित्र होइन, त्योभन्दा विशिष्ट छौँ हामी भनेर मैले भने। अनि कति मान्छेहरूले किन भन्नुभयो, हामी हिमाल पानी भएर पग्लेनौँ भने तपाईँ गङ्गा भएर बग्न पाउनुहुन्न। हिजोसम्म नरेन्द्र मोदीजी कपिलवस्तुमा मायादेवी र शुद्धोधनको राजा चाहिँ थिए, छोरो चाहिँ भारत गएर पाएको थियो भनेर भन्दै हुनुहुन्थ्यो।
हो अहिले कमसेकम लुम्बिनीमै गौतम बुद्ध जन्मेका रहेछन् भनेर आउनुभयो भने यसलाई हामी यस अर्थले सकारात्मक रूपबाट लिएर हेरौँ। तर के भने हाम्रो पूर्वीय दर्शनको धार्मिक सहिष्णुता सद्भाव जे राख्नु र व्यवहार गर्नु छ भने हामी असंलग्न परराष्ट्र नीति, हालाकि अहिलेका यी गठबन्धनहरूले रुस युक्रेन युद्धको कारणले गर्दा हाम्रो असंलग्न परराष्ट्र नीतिलाई जे जस्तो धब्बा पुर्याइराख्या होलान्, तर पनि हामी संसारमा शान्तिको सन्देश दिने वसुधैव कुटुम्बकमलाई मान्नेहरूमा ठिक छ, उहाँ पनि लुम्बिनी आएर गर्नुभयो भने त्यसलाई पनि भगवान् बुद्धले आशीर्वादै दिनुहोला र हाम्रो अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल सञ्चालन गर्नका लागि नरेन्द्र मोदीजीको पनि सद्बुद्धि नै आउँछ होला भन्ने शुभेच्छा व्यक्त गरौँ। आउने पाहुनालाई तितो किन भन्ने। हुन्छ, समय दिनुभयो, म यहाँलाई धन्यवाद र आभार व्यक्त गर्छु। हस्, एभरेस्ट नेपाललाई हार्दिक प्रणाम।